भैरुवाको बुद्ध चोक र देवकोटा चोकमा ट्राफिक लाइट जडान सडकमा हुने दुर्घटना न्यूनीकरणमा मद्दत पुग्ने भैरुवाको व्यस्त दुई मुख्य स्थान बुद्ध चोक र देवकोटा चोकमा ट्राफिक लाइट जडान गरिएको छ सिद्धार्थनगर नगरपालिकाको लगानी र जिल्ला ट्राफिक प्रहरी कार्यालय रूपन्देहीको समन्वयमा जडान भएको ट्राफिक लाइटको आइतबार एक कार्यक्रमका बीच उद्घाटन गरिएको हो सिद्धार्थनगर नगरपालिकाका प्रमुख हरिप्रसाद अधिकारी उपप्रमुख उमा काफ्ले रूपन्देहीका सहायक प्रमुख जिल्ला अधिकारी विश्वराज मरासिनी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्रीराम मरासिनी ट्राफिक प्रहरी निरीक्षक केशव केसीले उत्तर लाइटको उद्घाटन गर्दै शुभारम्भ गर्नुभएको थियो ट्राफिक लाइट अनुशासनको पाटो भएको र धेरै सवारी साधनको आवत जावत हुने भइरहेको बुद्ध चोक र देवकोटा चोकमा लाइट जडान गरिएको सिद्धार्थनगर नगरपालिकाले जनाएको छ भैरहका लागि नयाँ यो विषय भएकाले यसको कार्यान्वयनको सुरुवाती चरणमा केही समस्या हुन सक्ने देखे तापनि लाइट अनुसार सवारी चलाउन सबैमा ट्राफिक प्रहरीले आग्रह गरेको छ करिब 41 लाखको लगानीमा बुद्ध चोक र देवकोटा चोकमा ट्राफिक लाइट जडान गरिएको हो बुद्ध चोकको सडक फाकिलो हुनुका साथै लुम्बिनी बेलैया र भुटोल जाने चोकमा सवारी दुर्घटनालाई न्यूनीकरण गर्न लाइटले मद्दत हुने भएको छ जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रमुख प्रहरी निरीक्षक केशव केसीले ट्राफिक लाइटले दुर्घटना न्यूनीकरण गर्नुका साथै पैदल यात्रीलाई समेत फाइदा हुने सवारीको गति समेत नियन्त्रण हुने बताउनुभयो ट्राफिक लाइटले ट्राफिक व्यवस्थापनलाई स्वचालित बनाउने र यो विश्वको उत्कृष्ट माध्यम हो